नमस्कार। एसटिभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। एसटिभी च्याटको आजको अङ्कमा हामी चर्चा गर्नेछौँ कि अहिले प्रतिनिधि सभा विघटन भइसकेपछि अब यो मुलुक कुन बाटोतर्फ हिँड्ने छ भनेर, खास गरी संविधानको बारेमा धेरै खालका दृष्टिकोणहरू यहाँ देखिएका छन्। कतिपयले यो संविधान च्यातियो भनेका छन्, कतिपयले यो संविधानको हत्या भयो भनेका छन्, कतिपय अब कु भयो भनिरहेका छन्, कतिपय यो मान्न तयार रहेका छन्। खास गरी प्रधानमन्त्री र प्रधानमन्त्री निकट मानिसहरूको भनाइ यो वाद्यात्मक राजनीतिक कदम हो, उहाँहरूको यो भनाइरहेको छ। यस्तो बेलामा हेरिरहेको पक्ष सर्वोच्च अदालत छ, निर्वाचन आयोग छ। ती निकायहरूले कस्तो खालको फैसलाहरू दिनेछन्, त्यसको आधारमा नेपालले एउटा बाटो पक्रनेछ, त्यसलाई त हामी बुझ्न सक्दछौँ। तर नबुझिएको कुरा चाहिँ नेपालले यत्रो लामो राजनीतिक यात्रा गरिरहँदाखेरि पनि 7 सालदेखि आजसम्म पनि किन एउटै बाटोमा निरन्तर हिँडिरहेको जस्तो, एउटै वृत्तमा निरन्तर घुमिरहेको जस्तो, यसको लक्ष्य यसले भेटाउन नसकेको जस्तो, अथवा भनौँ सजिलो भाषामा भन्ने हो भने एउटै चलचित्र दोहोऱ्याइ तेह्राइ हेरिरहेको जस्तो किन भइराखेको छ? आजको अङ्कमा हामी यसबारेमा अलिकति बढ्ता चर्चा गर्नेछौँ र नेपालले अब लिने बाटो कस्तो हुनेछ त्यहाँ बढी जानेछौँ। र आज हामीसँग कुराकानीको लागि स्टुडियोमा हुनुहुन्छ वरिष्ठ पत्रकार किशोर नेपाल। तपाईँलाई स्वागत छ। धन्यवाद। स्वास्थ्य ठिक छ नि? ठिकै छ। यो यत्रो लामो पत्रकारिताकै तपाईँसँग यत्रो लामो अनुभव छ, अब उमेरै पनि त अब धेरै भइसक्यो। आज आएर 77 सालमा यसो हेर्दाखेरि संसद विघटन भएको छ, पार्टीहरू सडकमा उत्रिएका छन्, एक थरले प्रतिगमन भयो भन्छन्, अर्को थरले होइन भनेको छ। यो हानथाप, झगडा, आरोप प्रत्यारोपका शब्दहरू पनि यस्ता छन् कि अराजनीतिक भन्दा पनि अझ त्यस्ता शब्दहरू पनि प्रयोग गरेर चाहिँ कुराहरू भइरहेका, गालीहरू गरिरहेका। आज मात्रै होइन, हिजो पनि यस्तै, अस्ति पनि यस्तै, झन् अस्ति पनि यस्तै। तपाईँलाई किन लाग्छ कि सधैँ यस्तै खालको, सधैँ यही कुरा, सधैँ उस्तै खालको किन, के कारणले हो जस्तो लाग्छ तपाईँलाई? हामीलाई त्यस्तो लागेको मात्रै हो, समय त अगाडि नै बढिरहेको छ। मलाई के लाग्छ भने समय अगाडि बढ्दा बढ्दै पनि एउटा चक्रमा घुमिरहेको छ नेपालमा। त्यसलाई तपाईँ के भन्नुहुन्छ? भगवान् विष्णुको सुदर्शन चक्र भन्नुहुन्छ, कृष्णले चलाउनु भएको चक्र भन्नुहुन्छ, के भन्नुहुन्छ? जे उपमा दिए पनि हुन्छ, त्यसमा केही फरक पर्दैन। तर मलाई के लाग्छ भनेदेखि राजनीतिमा चाहिँ मानिसको जीवनको स्तर जसरी खस्किँदै गएको छ, त्यसरी नै राजनीतिको स्तर पनि अहिले खस्किँदै गएको छ। हाम्रो राजनीतिको स्वरूप के? तपाईँले भन्नुभयो चाहिँ चरणहरूको कुरा गर्नुभयो। तपाईँले 7 साल, 17 साल, 46 साल, अहिले 62-63 साल, यो चारै चरण ठुला चाहिँ तपाईँको चाहिँ लिप फरवार्ड हो, ठुल्ठुला पाइला चालिएको। अन्ततः किन चाहिँ तपाईँको यी पाइलाहरू टेक्न सकिएन भन्दा मान्छेको बौद्धिक स्तरले पनि धानेन यसलाई, राजनीतिक स्तरले पनि धानेन। त्यो परिवर्तन चाहिँ कसरी भयो त? फेरि परिवर्तन भयो, त्यो परिवर्तनलाई धान्न सक्ने बौद्धिक स्तर, राजनीतिक स्तर चाहिँ नि हामी कहाँ भएन। अहिलेको तपाईँको सबैभन्दा ठुलो सङ्कट भनेको के छ भन्नु भने मोरल सङ्कट, नैतिक सङ्कट हो। यो परिवर्तन गर्न सक्ने ल्याकत चाहिँ भयो, परिवर्तनपछि आएको परिणामलाई धान्न सक्ने ल्याकत चाहिँ भएन। अब सबैभन्दा ठुलो कुरो के छ भन्नु होला भने मानिसहरूमा चाहिँ नि तपाईँको 2-3टा कुराहरू एकदमै तपाईँको चाहिँ बढेको देखिन्छ। एउटा अहङ्कार भाव बढेको छ, म हुँ भन्ने भाव। कमन पोलिटिक्समा तपाईँको म हुँ भन्ने भाव हुँदैन, विनम्रता भन्ने छैन। अर्को कुरा चाहिँ तपाईँको कसैले पनि सिस्टमलाई बुझेको छैन। सिस्टम भने म हुँ र मैले इन्टरप्रेट गरेँ भने जे पनि हुन्छ भन्ने। जस्तो आजको प्रधानमन्त्रीले भन्नु, म संविधान, मैले प्रतिनिधि सभा विघटन गरेपछि विघटन हुन्छ। म हिजो कतै पढ्दै थिएँ, हो कि होइन मलाई थाहा छैन। उहाँले फेरि भन्नुभएको छ, फेरि चाहिँ आएर म त तपाईँको सर्वोच्च अदालतले चाहिँ प्रतिनिधि सभा पुनर्स्थापना गरेँ भने म फेरि विघटन गरिदिन्छु भन्नुभएको छ।
कतै भन्नुभएको छ अथवा भन्नुभएको छैन त्यो मलाई थाहा छैन। मैले सामाजिक सञ्जालमा पढाएँ हो। सामाजिक सञ्जाललाई कति विश्वास गर्ने कति विश्वास नगर्ने त्यो पनि चाहिँ त्यसको पनि एउटा प्रश्नको घेरामा छ, सीमा भइसक्यो कि एउटा भ्रमको संसार भइसक्यो। मलाई चाहिँ के लाग्छ भन्दा पनि दुई तिनवटा कुरा छ अहिले यो चल्ने चाहिँ। एउटा त मान्छेलाई चाहिँ म शासन गर्न सक्छु भने केही मान्छेहरूको चाहिँ तपाईँको म एक्लै शासन गर्ने हो, म चाहिँ भाग्य विधाता हुँ यो देशको भन्ने एउटा भ्रम सिर्जना भयो मानिसहरू। जस्तो अहिलेका प्रधानमन्त्री ओलीजीलाई पनि त्यो भ्रम सिर्जना भयो। उहाँले चाहिँ छँदाखाँदाको चाहिँ तपाईँको चाहिँ त्यो भ्रम त त्यतिकै पलाउँदैन होला नि, त्यसको लागि एउटा आधार एउटा पृष्ठभूमि तयार भएको हुन्छ होइन। अब तपाईँको चाहिँ नि उहाँले तपाईँ हेर्नुहोस् न उहाँको चाहिँ नि हेर्नुहोस् त संसदलाई उहाँले चाहिँ छिटो संसदको अधिवेशनलाई तपाईँको चाहिँ छिटो चाहिँ तपाईँको अन्त्य गरिदियो प्रतिनिधि सभाको अधिवेशनलाई। त्यसपछि राष्ट्रिय सभाको अधिवेशन पनि त्यसै गरी टुङ्ग्यो। उहाँ अभोइड गर्न चाहनुहुन्छ कि तपाईँको चाहिँ नि जुन चाहिँ नि सभाहरूलाई एड्रेस गर्नुपर्ने हो, संसदलाई एड्रेस गर्नुपर्ने हो, प्रतिनिधि सभालाई राष्ट्रिय सभालाई एड्रेस गर्नुपर्ने हो, त्यो एड्रेस गर्नुपर्ने चिजहरूलाई चाहिँ उहाँले अभोइड गर्नु र उहाँ आफू एक्लै जानुभयो। यसको मतलब अघि तपाईँ भनिदिनुहुन्थ्यो नि एउटा चाहिँ अहमता बढेर गयो, अहङ्कार बढ्यो। अर्को चाहिँ प्रणालीहरू भनेकै मै हुँ भन्ने, म नै प्रणाली हो, प्रणालीलाई आई एम द सिस्टम भन्ने हो कि पद्धति भने के त भन्दा म होइन। अब तपाईँको कम्युनिजम भनेको तपाईँको एउटा सबैभन्दा ठुलो आदर्श सिद्धान्त हो भन्ने चाहिँ नि प्रचार भइरहेको छ होइन। त्यसलाई मान्ने पनि धेरै छन् नमान्ने पनि धेरै छन्। जहाँ धेरै गरिबहरू छन्, जहाँ चाहिँ शोषित पीडितहरूको चाहिँ बसोबास धेरै छ, त्यहाँ चाहिँ नि कम्युनिजमलाई एउटा आदर्श व्यवस्था हो, हामीलाई कम्युनिजम चाहिन्छ भनेर भन्छन् होइन। जहाँ खान पाउने अलिकति खान लाउन पाउने एकमानेहरू छन् त्यहाँ चाहिँ नि होइन कम्युनिजम हुँदैन भनेर भन्छ। जेसुकै भए पनि एउटा आदर्श कम्युनिजमले स्थापित गरेको छ नि। त्यत्रो कम्युनिस्ट पार्टीको नेता कम्युनिस्ट सांसदहरूद्वारा निर्वाचित त्यत्रो ठुलो कम्युनिस्ट पार्टी बहुमत प्राप्त झन्डै बहुमत प्राप्त कम्युनिस्ट पार्टीको नेताले तपाईँको चाहिँ म नै चाहिँ सबै कुरा हो अरू केही पनि होइन भनेर भने के कारण पर्यो? उहाँले चाहिँ त्यो कारण त व्याख्या गर्नुभएको छैन। उहाँले मेरा विरुद्ध चाहिँ तपाईँको चाहिँ नि अविश्वासको प्रस्ताव आउन लाग्यो, अराजकता ल्याउन खोजियो, राष्ट्रपतिकोलाई महाभियोग ल्याउन खोजियो, त्यस्ता षड्यन्त्र भयो भने त्यो त कुनै षड्यन्त्र होइन नि। प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्नुभएकै कुरा चाहिँ नि यो कु हो कि होइन? यो विघटन हो, यसलाई कु त भन्नु मिल्दैन। कु त त्यति बेलासम्म हुँदैन जबसम्म चाहिँ तपाईँको त्यसमा तपाईँको चाहिँ नि आर्मीको प्रवेश हुँदैन, आर्म्सको प्रवेश हुँदैन। त्यसलाई परिभाषाकै हिसाबले कु भन्नु मिल्दैन। तपाईँले अब चलन चल्तीमा चाहिँ नि कु भन्नुहुन्छ, कु गर्यो, अब ओलीजीले कु गर्नुभयो भनेर भन्नुहुन्छ, त्यो बेग्लै कुरा हो। त्यो चाहिँ राजनीतिक त्यो चाहिँ तपाईँको चाहिँ नि हामीले बोलचालको भाषामा कुलाई चाहिँ नि सरलीकरण गरेका हौँ। तर कु भन्ने चाहिँ नि तपाईँको चाहिँ नि कुडेटा भन्ने चाहिँ जुन चाहिँ नि शब्द छ त्यो शब्दअनुसारको कुडेटा चाहिँ होइन। संविधानकै हत्या भयो कतिपय त्यो भनिरहेका छन्, मुर्छा पारियो भनिरहेका छन् कतिपय। संविधानको हत्या चाहिँ नि त भइसकेका छैन होइन। संविधान चाहिँ तपाईँको चाहिँलाई चाहिँ नि शिथिल बनाइयो होइन, त्यसलाई चाहिँ नि भाँचफुच पारेर अझ भन आघात पुग्यो, त्यसलाई बेहोस बनाइयो। मरिसकेका बेदेखि त सर्वोच्चले नि त्यसलाई बिउन सक्दैन, तर बेहोस बनाएपछि चाहिँ तपाईँको बिउतिन सक्छ, बौलिन सक्छ। भनेपछि प्रधानमन्त्रीको कदमले संविधानलाई आघात पुग्यो, यो लगभग बेहोस छ। ठुलो आघात पुग्यो, आघात मात्रै होइन, आघात त पुर्याइ नै राखेका हुन्, सबै दलहरूले पुर्याएका हुन्। कति ठुलो आघात पुग्यो यसलाई? यो त तपाईँको नेपालको चाहिँ नि पोलिटिक्सको स्केलमा चाहिँ धेरै ठुलो आघात हो। तर प्रतिनिधि सभा विघटन त धेरै पटक हामी कहाँ भएका छन्, प्रयास धेरै पटक भएका छन्, विघटनै पनि दुईचोटि भयो। विघटन दुईचोटि भएछ, तर विघटन भए पनि एकचोटि चाहिँ तपाईँको मनमोहनजीको पालामा रिस्टोर गरेको छ, गिरिजाबाबुको पालामा चाहिँ तपाईँको चाहिँ नि विघटनलाई चाहिँ नि सदर गरेको छ। त्यो त तपाईँको चाहिँ नि संवैधानिक हिसाबले नै गएको छ त्यो कुराहरू। 58 सालको संसदको विघटन र अहिलेको संसदको विघटनमा तुलना गर्न मिल्छ कि मिल्दैन? मिल्दैन। राजनीतिक कचपच, पार्टीभित्रको कारबाही, त्यो विघटन तपाईँको चाहिँ नि डिक्टेटोरियल शक्तिले गरेको विघटन थियो, राजाले गरेको विघटन थियो।
राजतन्त्रले 2058 सालमा आफ्नो हातमा सत्ता लिएको थियो कि थिएन? विघटन गर्ने त निर्वाचित सरकारै थियो नि। जेसुकै होस् न, त्यहाँ त्यो रोयल प्रेसर थियो नि त्यहाँ कि थिएन भनेर रोयल प्रेसर थियो नि। त्यो शेरबहादुरजीको चाहिँ गभर्मेन्ट नै चाहिँ तपाईँको रोयल प्रेसरमा खडा भएको थियो। भनेपछि आधारभूत रूपमा त्यो र यो पृष्ठभूमि मिल्दैन। धेरै फरक हो नि यो त चाहिँ तपाईँको डेमोक्रेटिकल्ली चुनिएको चाहिँ नि एउटा प्रधानमन्त्रीले, डेमोक्रेटिक प्रोसेस मान्छु भन्ने पार्टीको एउटा चाहिँ नेताले, तपाईँको चाहिँ डेमोक्रेटिक प्रोसेसबाट चुनिएको एउटा नेताले केही नपरिकन अपरझट आफ्नो सनकमा एक दिन बिहान ओली जसले लाग्यो कि चाहिँ प्रतिनिधि सभा विघटन गर्नुपर्छ, उठ्ने बित्तिकै लाग्यो, उहाँले ठोकिदिनु। त्यसो भए यो 48 भनेको 51मा जुन विघटन भयो, गिरिजाप्रसाद कोइरालाले विघटन गर्नुभयो, त्योसँग चाहिँ तुलना गर्न मिल्छ? तुलनै किन गर्नु पर्यो र? तुलनीय नै छैन, यसको अतुलनीय नै हो। यो तुलना चाहिँ किन अतुलनीय किन हो भन्नु होला भने यो अतुलनीय किन हो भन्नु होला भने प्रकाशजी, हामी तपाईँको रिपब्लिकन स्टेटमा छौँ। हाम्रो डेमोक्रेटिक कन्स्टिट्युसनको फ्रेमभित्र यो विघटन भन्ने शब्द कतै पनि छैन। तपाईँ मिलाएर लिएर जानुहोस्, प्रधानमन्त्री खोजेर लिएर जानुहोस्, सकेसम्म विकल्प नै खोज्नुहोस्, संविधानभित्रबाटै विकल्प खोज्नुहोस्। केही लागेन, कोही प्रधानमन्त्री बन्न तयार भएन, कसैसँग मत भएन भने मात्रै अनिखेरि विघटनमा जानुहोस् भन्छ संविधानले। त्यही भने होइन नि वकिलहरूले, त्यही संविधानविदहरूले भनेको त्यही होइन। प्रधानमन्त्रीले भने चाहिँ अलिक फरक छ। प्रधानमन्त्री त संविधानविद होइन नि, प्रधानमन्त्रीको काम संविधानको इन्टरप्रिटेसन गर्ने होइन। प्रधानमन्त्रीले संविधान इन्टरप्रिटेसन गर्ने हो र। प्रधानमन्त्रीसँग पनि वकिलहरू छन् नि, महान्यायाधिवक्ताहरू छन्, सरकारी वकिलहरू। उनीहरूले पक्कै भनेरै त प्रधानमन्त्रीले कदम चाल्नुभयो होला। अब उहाँको अथवा प्रधानमन्त्रीको आफ्नै पनि विशाल ज्ञान छ नि, उहाँलाई धर्म ज्ञान कानुन आदि। प्रधानमन्त्रीले आफ्ना सल्लाहकारहरूले भनेको कति मान्नुहुन्छ कति मान्नुहुन्न त्यो मलाई थाहा छैन। सल्लाहकारहरू भनेको अर्नामेन्टल हुन्छन्, अलङ्कारिक। ती चाहिँ नि तपाईँको चाहिँ नि यो जन्तीको सभा बढाउन बोलाइन्छ नि एकपल्ट मान्छेहरूलाई बिहेमा, त्यस्तै हो। त्यसको कुनै तपाईँको चाहिँ नि आधारभूत अधिकारै हुँदैन सल्लाहकारको। सल्लाह दिने काम गर्दैन हाम्रो सल्लाहकारहरू। म पनि सल्लाहकार भइसकेका मान्छे हुँ। म भन्न आँटेको थिएँ तपाईँ अनुभव सहितको कुरा गर्दै हुनुहुन्छ, भन्न आँटेको थिएँ तपाईँले भनिहाल्नु। स्यालले चाहिँ मलाई सोध्नुहुन्छ तपाईँले भनेदेखि सल्लाहकारको सल्लाह कसैले लिँदैन, बेकारको कुरा हो। सल्लाह पनि लिँदैन, सल्लाह दिनु पनि पर्दैन। उसले असिस्ट गरिदिने हो क्या। सल्लाहकार भनेको चाहिँ तपाईँको त्यो सेन्समा, सल्लाहकार एडभाइजरको सेन्समा तपाईँले कुरा गर्नुभयो भने एडभाइजर हो, तपाईँको लिगल्ली एडभाइजर हो, चाहिँ किताब अनुसार कानुन अनुसार सबैमा उहाँले चाहिँ प्रधानमन्त्रीले नियुक्त गर्नुभएको मान्छेहरू सबै कुरा सही हो औपचारिक रूपमा। तर त्यसको वास्तविक चाहिँ तपाईँको चाहिँ काम कारबाही जे भन्नुहुन्छ नि त्यो चाहिँ के हुन्छ भन्नु लाग्दाखेरि प्रधानमन्त्रीलाई सहयोग गर्ने हो, सल्लाह दिने होइन। यो घटनालाई अझै एकचोटि म तुलना गर्न चाहेँ। तपाईँ तुलना किन गर्नु पऱ्यो भन्नुहुन्छ? 56 सालसँग चाहिँ तुलना गर्न मिल्छ कि त्यति बेलाको कङ्ग्रेसले अबको प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई भन्यो, बहुमत पनि आयो नि कङ्ग्रेसको। तर कृष्णप्रसाद भट्टराईले लामो समय सरकार चलाउनु, सभा विघटन गरे होइन नि त। पार्टीभित्रको विग्रहको सुरुवात त त्यहाँबाट भयो नि त। त्यो विग्रह त काङ्ग्रेसमा 7 सालदेखि नै छ। तर उहाँले तपाईँको चाहिँ काङ्ग्रेसमा त्यो विग्रह 7 सालदेखि नै छ। तर यो त आज प्रधानमन्त्री प्रकाशजी तपाईँ मिस गर्दै हुनुहुन्छ, एउटा ठुलो कुरो मिस गर्दै हुनुहुन्छ। नेपालका कम्युनिस्टहरूलाई एउटै मञ्चमा लिएर आउने, एउटै चाहिँ ठुलो चाहिँ साझा मञ्च तयार गर्ने भनेर नेपाल कम्युनिस्ट पार्टी नेकपाको गठन भएको। त्यो गठन भएको पनि धेरै भएको छैन, 2-3 वर्ष भयो। 3 वर्ष। त्यसरी हेर्नुहोस् न, त्यो इतिहासको त्यो श्रृङ्खलाबाट तपाईँ सुरु गर्नुहोस्। भनेपछि नेपाल कम्युनिस्ट पार्टी भनेको नेपालका चाहिँ नि तपाईँको आहत भएका जनता, पीडित जनता, शोषित जनता, होइन, सार्वभौम हुन नपाएका जनताहरूलाई एकत्रित गर्नलाई, गरिबहरूको कल्याण गर्नलाई, शोषितहरूलाई चाहिँ शोषणबाट मुक्त गराउनलाई गठन भएको नेपाल कम्युनिस्ट पार्टी नेकपा। त्यो पनि दुईवटा चाहिँ ठुला शक्ति मिलेर, एउटा चाहिँ तपाईँको एकीकृत मार्क्सवादी लेनिनवादी भन्ने शक्ति
जो डेमोक्रेटिक प्रोसेसमा खेल्दै आइरहेका थियो अहिलेसम्म। र अर्को तपाईँको चाहिँ नेपालमा जनयुद्ध गरेर नेपालको चाहिँ कायाकल्प हुने किसिमको चाहिँ परिवर्तन गर्ने शक्ति माओवादी दुईवटा मिलेर बनेको पार्टी हो। अरू पार्टी पनि जोडिया छन् त्यहाँ, तपाईँ हेर्नुहोस्, तपसिलका पार्टीहरू पनि हेर्दै जानुहोस् त्यहाँ। त्यस कारणले मैले त्यसै हुनाले तपाईँलाई यो कम्पेयर नगर्नुहोस् भनेको कारण त्यही हो। यो विशिष्ट छ, बेग्लै छ, विशिष्ट छ। किनभने योसँग चाहिँ तपाईँको हिजोका चाहिँ नि तपाईँको प्रतिनिधि सभा विघटनका चाहिँ नि तपाईँको घटनाहरूलाई तपाईँले हेर्नुभयो भने विघटन गर्ने प्रधानमन्त्रीहरू यत्रो ठुलो बहुमतमा छैनन्। गिरिजा प्रसादजी 51 यत्रो ठुलो बहुमतमा हुनुहुन्थ्यो। 113, 112, 113 कति सिट थियो त्यतिखेर काङ्ग्रेस, हेर्नु। 56 सालमा पनि त्यही 113-14 चाहिँ हाराहारीमै चाहिँ सिट लिएर आउनु भएको किसनजीले। तर यो चाहिँ तपाईँको प्रचण्ड बहुमत भन्नुहोस् न, प्रचण्डजी समेत मिलेर आएको बहुमतलाई प्रचण्ड बहुमत भने मैले फेरि धेरै बहुमत भएर। तर यो बहुमत पनि रहेन र यो बहुमतलाई चाहिँ नि तपाईँको चाहिँ नि ओलीजीले चाहिँ भकुन्डो खेलेर सिधाइदिनु। तपाईँले हेर्दाखेरि चाहिँ यो विघटनको पछाडिको पृष्ठभूमिमा चाहिँ केही चिज थियो। उहाँले जुन बाध्यात्मक भन्ने शब्द बारम्बार प्रयोग गरिराख्नु भएको छ नि प्रधानमन्त्रीले, त्यो त केही त प्रयोग गर्नु पऱ्यो नि। तपाईँको बाध्यात्मक रूपले मलाई सकेर अराजकता हुन्थ्यो। यहाँ म निर्वाचित सरकारलाई सक्ने षड्यन्त्र भइरहेको थियो। कहाँबाट भइरहेको थियो भने त्यही बृहत नेपाली चाहिँ नि तपाईँको शोषित पीडित होइन जनताको चाहिँ नि तपाईँको चाहिँ नि अधिकारलाई सुरक्षित गर्ने, उनीहरूको शोषणलाई समाप्त गर्ने पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रैबाट भएको षड्यन्त्रहरूबाट उत्पन्न हुने अराजकतालाई समाप्त गर्नको लागि उहाँले तपाईँको चाहिँ नि विघटन गर्नुभयो। उहाँसँग बाँकी निर्वाचितहरूलाई उहाँले छोडिदिनु भयो क्या, तपाईँहरू खेल्दै गर्नुहोस् भनेर। विघटनको विकल्प थियो कि थिएन प्रधानमन्त्रीसँग? किन नहुनु, प्रशस्त हुँदैन। विकल्प नभएको कुनै कुरा हुन्छ? विकल्प भनेको चाहिँ राजीनामा दिने मात्रै थियो उहाँसँग। राजीनामा किन दिनु पर्थ्यो? ल भाइ हो तपाईँहरूले चाहिँ यस्तो गर्नुभयो, के गर्नुभयो भनेर आफ्नै पार्टीमा कुरा गरेर भइहाल्दैन। मलाई के लाग्छ भने एउटा दंश हुन्छ नि, दंश भनेर डस्ने कुरा हुन्छ। ओलीजीलाई चाहिँ तपाईँको सभा सम्मेलन योहरूले डस्दा रहेछन्, अधिवेशनहरूले डस्दा रहेछन्। उहाँलाई संसद दंश रहेछ। संसद दंशको भावनाबाट पीडित हुनुहुँदो रहेछ। उहाँ कसैलाई फेसै गर्न सक्नुहुन्न, संसद अधिवेशन उहाँ फेस गर्न सक्नुहुन्न, तपाईँको पार्टीको सम्मेलनहरू फेस गर्न सक्नुहुन्न, अनि तपाईँको चाहिँ आफू समानका साथीहरूलाई पनि फेस गर्न सक्नुहुन्न। अब अहिले तपाईँको चाहिँ हिजोकै नेकपामा हेर्नुहोस् अथवा हिजोकै एमालेमा हेर्नुहोस्, त्यहाँका सबै उहाँका साथीहरू अलग छन् र उहाँ एक्लै हुनुहुन्छ। तपाईँ हेर्नु न। तर बडा खुसी प्रधानमन्त्री देख्नुहुन्छ, उहाँ बोल्दाखेरि प्रफुल्ल, एकदम आह्लादित हुनुहुन्छ। त्यो चाहिँ नि के छ भन्नु, त्यो चाहिँ के छ भन्नु त्यसलाई चाहिँ मैले हिजो मात्रै पढेको थिएँ। यो आह्लादको कारण के हो? उहाँ आफै फुर्किनु भएको छ। उहाँ पशुपतिनाथको चाहिँ दर्शन गरेर बाहिर आउँदाखेरि पनि यति प्रफुल्ल देखिनु भएको थियो कि चाहिँ एकदमै विभोर हुनुभएको थियो, भाव विभोर हुनुहुन्छ। यो चाहिँ एउटा विचित्रको चाहिँ उहाँको छ। त्यो भनेको के छ भने म नै हुँ है। त्यो चाहिँ एक प्रकारको चाहिँ तपाईँको के भन्नुहुन्छ भने त्यो मानसिक विकार नै हो। त्यो एक प्रकारको त्यसलाई चाहिँ तपाईँको राम्रो कुरा मानिँदैन। जति हाँसे पनि त्यो हाँसेको त आफूले राम्रो लाग्छ, कन्फिडेन्स छैन। त्यो तपाईँको चाहिँ कमजोरीले लुकाएको हो। हाँसेर आह्लादित देखाएर आफूलाई आफ्नो चाहिँ विकनेसलाई चाहिँ तपाईँको छोपेको हो त्यसलाई। अथवा उहाँ ढुक्क हुनुहुन्छ कि आफूले लिएको कदम त्यो जस्टिफाई हुन्छ र आफूले चाहेको ठाउँ, अर्थात् उहाँ चुनाव जुन उहाँ यस्तो कुराहरू पनि उहाँको चाहिँ क्याम्पबाट यस्ता कुरा पनि सुनियो कि चाहिँ तपाईँको सेटिङमा सब कुरा मिलिसकेको छ। यो सेटिङ भन्ने शब्द त तपाईँको चाहिँ नि कस्तो शब्द हो भन्नु होला भने अन्डरवर्ल्डको शब्द हो। सेटिङ भनेको चाहिँ नि अपराधको संसारमा मात्रै हुन्छ सेटिङ, राजनीतिमा हुँदैन। राजनीतिमा सेटिङ हुन्छ, न्याय प्रणालीमा सेटिङ हुन्छ। तपाईँले राजनीतिमा सहमति पनि त हुँदैन नि त। तपाईँ कल्पनै गर्न सक्नुहुन्न कि चाहिँ नि उहाँले सेटिङ गर्नुभयो। शेरबहादुरजी, ओलीजी र चाहिँ नि चोलेन्द्रजी मिलेर सेटिङ गर्नुभएको छ। प्रतिनिधि सभा विघटनलाई
सर्वोच्च अदालतले सदर गर्ने र त्यसपछि चुनाव गर्ने, यो कुरा सेटिङ भएको छ भने त यो त अन्डरवर्ल्डको कुरा हो। यो अपराधिक संसारमा, डन गुण्डा जासुसी दुनियाँमा डनहरूको बिचमा मात्र यस्तो शब्दहरूको प्रयोग हुन्छ, राजनीतिमा प्रयोग हुँदैन। यस राम्रो राजनीतिमा, मैले भनेको असल किसिमको राजनीतिमा प्रयोग हुँदैन यो शब्द। अघि तपाईँले भनिहाल्नु भने राजनीतिमा चाहिँ मोरल नैतिकता चाहिँ गुम्दै गएको छ भनेर। तपाईँले जति पशुपतिको दर्शन गरे पनि ओलीजीको मात्रै होइन, यहाँका धेरै पोलिटिसियन्सहरूको तपाईँको चाहिँ नि नैतिक मूल्यप्रतिको बोध, अन्तर्बोध, उत्तरदायित्व बोध जिरो छ। हाम्रो राजनीति आज यो तल्लो स्तरमा पुग्नुको त्यही कारणले त्यही हो। गीता पढ्दैमा चाहिँ तपाईँको कोही चाहिँ स्वामी विवेकानन्द हुँदैन। प्रधानमन्त्री पशुपति जानुको कारण चाहिँ उहाँको वैयक्तिक अब तपाईँको चाहिँ नेकपा भन्ने जुन छ नि, नेकपा दुईवटा भयो। त्यही खुसीमा उहाँ चाहिँ नि अहिले पशुपति जानुभयो होला। उहाँले लिने लाइन चाहिँ बिस्तारै क्रमशः हिन्दू जस्तो एउटा जनमतको नि कुरा हुन्छ नि त होइन, पपुलर एजेन्डा उठाउने एउटा चाहिँ नि तपाईँको योभन्दा महाझुट के हुनसक्छ कि एउटा कम्युनिस्ट नेता तपाईँको चाहिँ नि हिन्दू धर्मको चाहिँ नि तपाईँको चाहिँ नि पछि लागेर हिँड्छ। उहाँले अब लिने स्टेप चाहिँ तपाईँले कम्युनिजममा चाहिँ नि तपाईँ कम्युनिस्ट नेता चाहिँ नि तपाईँको चाहिँ नि धर्मको पछाडि लागेको कहिले देख्नु भएको छ अहिलेसम्म? कहीँ देख्नु भएको छैन। तर मोहनचन्द्र अधिकारीहरूले पछाडि आएर चाहिँ लाइन परिवर्तन। अब मोहनचन्द्र अधिकारीको चाहिँ नि तपाईँको उहाँ त कम्युनिस्ट नेता त भएर त लाग्नु भएन। उहाँले त त्यो कम्युनिस्टलाई त्याग गरेर लाग्नु भयो कि भन्न सक्नु पऱ्यो चाहिँ नि ओलीजीले भन्न सक्नु पऱ्यो कि चाहिँ यो मैले आजदेखि कम्युनिजमलाई त्याग गरेँ। मोहननाथ प्रसिद्ध पनि एक हदसम्म अहिले यता लाग्नु भएको छ होइन। त्यो मलाई त्यो सबै को लाग्यो भनेर तपाईँको चाहिँ सब टम डिक ह्यारीलाई लिएर आएर यहाँ म राख्न चाहन्छु। प्रधानमन्त्रीलाई पशुपतिमा जाने छुट छैन, पूजा गर्ने छुट हुन्छ, किन नहुनु? हाम्रो त प्रधानमन्त्रीले भगवान् पशुपतिनाथको आराधना गर्न हुन्छ। त्यो आराधना गरिसकेपछि उहाँले लगाएको कम्युनिस्ट गार्ड जुन छ नि, पोसाक, कम्युनिस्ट नेता, नेकपाको नेता, नेकपाको संसदीय दलको नेता, नेकपाको अध्यक्ष, यो विभिन्न प्रकारका आभूषण विभूषण पदभूषणहरू छन् नि, हो त्यो निकालेर फाल्नु पऱ्यो। उहाँ भन्नु पऱ्यो म निर्विकार भएर, म त निरञ्जन निराकार भगवान् पशुपतिनाथको चरणमा आएँ। मैले आजदेखि यो कम्युनिजम भन्ने राजनीतिक धर्म छोडेँ र आजदेखि म आध्यात्मिक भएँ, हिन्दू धर्ममा प्रवेश गरेर अब म हिन्दू धर्मका विधि विधान अनुसार शासन चलाउँछु भन्न सक्नु पऱ्यो। त्यति दृढता हुनु पऱ्यो, त्यो आँट हुनु पऱ्यो, त्यो कौशल हुनु पऱ्यो, तब नै हिन्दू धर्म आउँछ। जस्ट बिकज चाहिँ नि तपाईँको कसैले हिन्दू धर्म चाहेको छ नेपालमा अथवा कसैलाई यहाँ हिन्दू धर्म मन परिरहेछ भन्दैमा हिन्दू धर्म आउने हो। र हिन्दू धर्मलाई के परिरहेछ अहिले? हिन्दू धर्म सङ्कटमा छैन। हेर्नुहोस्, तपाईँहरूले राजनीतिका अध्येताहरूले पत्रकारहरूले हेर्नुपर्ने कुरा के छ भने अहिले हिन्दू धर्म सङ्कटमा छ। हिन्दू धर्म त अहिले फुलोस हुन्छ। धर्मान्तरण भयो, असाध्यै सेपमा पर्यो भनेर चर्चा छ नि होइन? छैन, धर्मान्तरण भएको छैन। अहिले त तपाईँको हिन्दू धर्म छोडेर अन्य धर्ममा लाग्नेहरू तपाईँको फर्किँदैछन्, आफ्नो समाजमा, हिन्दू समाजमा फर्किँदैछन्। धेरै चाहिँ गाउँका गाउँ चाहिँ तपाईँको जो हिजो क्रिस्चियन भएका थिए त्यो क्रिस्चियनहरू यो चाहिँ बहिष्कार भयो उनीहरूलाई। उनीहरूको पानी चलेन, मानिसहरूले छिसिरो दूर गर्न थाले। एउटै आँगनमा बस्ने मान्छेहरूमा विभाजन आउँछ, विकृति आउन थाल्यो। उनीहरू क्रिस्चियन धर्म छोडेर फेरि हिन्दू धर्म आइसक्यो। तपाईँ जानु न, तपाईँ अध्ययन गर्नुहोस् न, गाउँ गाउँ जानुहोस्। यो काठमाडौँमा बसेर यो कुराहरू आउँदैन। यो के त धर्मनिरपेक्षताको कारणले झन् बढ्ता फाइदा भयो? धार्मिक स्वतन्त्रता भयो भने चाहिँ तपाईँको फल्ने फुल्ने कुरा हुन्छ क्या। हिन्दू धर्मलाई तपाईँले चाहिँ यो हिन्दू राष्ट्र हुनुपर्छ भनेर किन चर्चा चलिरहेको छ? किन यत्रो माग? यो कमजोर मान्छेहरूको तर्क न हो। तपाईँको हिन्दू राष्ट्र नभइकन धर्मनिरपेक्ष भएर चाहिँ नि मोदीले चाहिँ नि तपाईँको चाहिँ नि गेरुवा वस्त्र धारण गरेर अयोध्याकोमा गएर रामको पूजा गर्नुभएको छैन? के फरक परेको छ? भारत धर्मनिरपेक्ष देश भएर तपाईँको चाहिँ हिन्दूहरूलाई के फरक परेको छ?
हामी एउटा सानो देशमा चाहिँ तपाईँको चाहिँ अलिकति हिन्दू धर्म चाहिँ नमान्ने मान्छेहरूको अलिकति समूह होला। यहाँ हिन्दू त 80% हिन्दू त अहिले पनि छँदै छैन। यहाँ चाहिँ यो तुफान किन चलिरहेको छ त? यो तपाईँको चाहिँ नि यस्तो बेला बेलामा चियाको कपमा यस्ता तुफानहरू चलाइरहेको छ मान्छे। चियाको कपमा चिया पनि तपाईँको चाहिँ त्यो सानो मटका हुन्छ नि, त्यसको सानो कपमा एक प्याला एक सिप चिया खान मिल्नेमा यसले कुनै आदि भेरी आउँदैन। काङ्ग्रेस जस्तो मान्छेहरूको पेट तपाईँको भोको छ, कोही धर्मको चाहिँ चिन्तना गरिरहेको छ। मान्छे बिहान उठेदेखि चाहिँ तपाईँको चाहिँ भगवान्को नाम लिन पाउँदैन। काङ्ग्रेस जस्तो पार्टीका मानिसहरू पनि आधा जस्तो मानिसहरूले यो मुद्दालाई उठाउन थाले। सबै काङ्ग्रेसले उठाए पनि उठाउन दिनुहोस्, तर म चाहिँ नि तपाईँको चाहिँ आफ्नो कुरामा दृढ छु कि धार्मिक स्वतन्त्रता नै सबैभन्दा ठुलो कुरो हो। धर्मनिरपेक्षता नबन्नुहोस्, धर्मनिरपेक्ष देश नबन्नुहोस्, धार्मिक स्वतन्त्रता दिनुहोस्। यो अहिलेको धर्म 2015 सालको चाहिँ तपाईँको चाहिँ नि परिस्थितिलाई अहिले लिएर आउनुहोस् न। बिपी कोइरालाले जसरी त्यति बेला चाहिँ 1.5 वर्षको चाहिँ आफ्नो कार्यकालमा जसरी त्यो समाजलाई चलाउनु भएको थियो त्यसरी चलाउनु दिनुहोस् न। चलिरहेको छ समाज, धार्मिक स्वतन्त्रता छ नि। तपाईँको 10 वर्ष 11-12 वर्ष भइसक्यो होइन, धार्मिक स्वतन्त्रता भयो छ त। हाम्रो गणतन्त्र घोषणा भएकै दिनदेखि छ, अन्तरिम संविधानमा पनि थियो त्यो कुरा। यो शब्द चाहिँ धर्मनिरपेक्षताको ठाउँमा धार्मिक स्वतन्त्रता राख्नु। धार्मिक स्वतन्त्रता सबै नेपालीलाई धार्मिक स्वतन्त्रता छ कि छैन अहिले, मुख्य कुरा त्यो हो। तपाईँले के चाहिँ तपाईँको चाहिँ नि यसको पछाडिको अभिष्ट प्रजातन्त्र भन्नुहुन्छ कि लोकतन्त्र भन्नुहुन्छ भन्नेसँग कि खासै अर्थ राख्दैन। त्यसको अर्थ राख्दैन। यसको पछाडिको अभिष्ट चाहिँ यो धर्मकै मात्रै कुरा हो कि यसको पछाडि के राजनीतिक अभिप्राय पनि? महत्त्वाकाङ्क्षाहरू, यहाँ विभिन्न महत्त्वाकाङ्क्षाहरू छन्। हिन्दू के छ भन्नु होला भने यहाँका चाहिँ नि तपाईँका सानसाना चाहिँ नि लिलिपुट सामन्तहरू जुन छन् नि, सानसाना सामन्तहरू, ती सबैको एडजस्टमेन्ट भइरहेको छैन सत्तामा। तिनीहरूले सत्तामा बस्नै पर्ने, उनीहरूको एडजस्टमेन्ट हुनु पऱ्यो कि। त्यो कबिलाका सरदारहरू सबैको एडजस्टमेन्ट हुनु पऱ्यो। उनीहरू एडजस्टमेन्ट खोजिरहेका छन्। हिन्दू समातेर हुन्छ कि राजाको दौरा समातेर हुन्छ कि के गरेर पावरमा जाने हो, एडजस्टमेन्ट हुने हो, त्यो खोजिरहेका छन्। अरू लामो कुरा केही पनि ठुलो चाहिँ फ्रेम बनाएर कुद्ने डट्ने यी 5 पैसा पनि 5 कौडी पनि नपढेका मान्छेहरू हुने। यिनीहरूले तपाईँको चाहिँ सामाजिक सञ्जालमा शुद्ध नेपाली पनि लेख्न जान्दैनन्, शुद्ध संस्कृत शब्दको कुरा छोडिदिनु, शुद्ध नेपाली भाषा पनि लेख्न जान्दैनन्। राजा आउँछ भनेर एकखेरि मानिसहरू त निकै उत्साहित पनि देखिन्छन्, आइरहेको छ नि, हरेक दिन देखिन्छन्। कहिले झापामा देखिन्छन्, कहिले पोखरामा देखिन्छन्, कहिले यहाँ तपाईँको नागार्जुन त जाँदैनन् के अरे उता महाराजगञ्जतिर देखिन्छन्, नारायणहिटीमा पनि देखिन्छन्। अब देखिँदैन, किन देखिनु राजा नारायण? यो अहिलेको राजनीतिक यो जुन विग्रह राजा त तपाईँको आनन्द लिइरहेको छैन। हेर्नुहोस्, उनलाई राजा हुनु पनि छैन। मैले तपाईँलाई भनेको छु, पटक मैले साथीहरूलाई भनेको छु। हाम्रा चाहिँ नि तपाईँको हिजोका महाराज ज्ञानेन्द्रलाई आज अब फेरि राजा हुनु परेको छैन यो 12 वर्षपछि। उनलाई थाहा छ उनलाई कसैले राजा पनि बनाउँदैन, समय धेरै परिवर्तन भइसकेको छ। तर रमाइलो उनीहरूले लिइरहेको छैन, सबै उनको नाममा नारा लगाइरहेको छन्, मजा आउँदैन, आनन्द आउँछ नि। भाइ भनिरहेको छ, ठिक छ भने ठिक छ भनेको छ। तर उन स्वयंलाई राजा हुनु छैन। किन राजा हुने? उनको त्यत्रो व्यापार छ, बन्द व्यवसाय छ, व्यापार छ, आफ्नो परिवार छ, आनन्दसित बसिरहेका छन्, पैसा कमाइरहेका छन्। हिजोको महाराज भन्ने पदवी छैन। के हो त्यो शान शौकत? के हुन्छ र तपाईँ? के शान शौकत? अहिले के कम छ राजाको शान शौकत? अहिले राजाको भन्दा बढी शान शौकत भएका मान्छेहरू चाहिँ तपाईँको देखाउनुहोस् त, को छन्? खान जान्दैनन् यहाँका मान्छेहरू। हाम्रा प्रधानमन्त्रीहरूले, हाम्रा ठुला नेताहरूले खान त जानेको छैनन् राम्रोसित। के शान शौकत? राजासँग कम्पिटिसन गर्ने शान शौकतमा, मान मर्यादामा, भाषामा, दरबारी बोलीचालीमा राजासँग कम्पिटिसन गर्ने होइन नि। राजा त राजै हो नि। शक्ति पो छैन उनको, राजनीतिक शक्ति छैन भनेपछि उनी पुनः शक्तिमा पुनर्स्थापित आइदेऊ भनेर नमस्कार गरेका छन् उनीहरूले। अब उनी आउने नआउने त उनको इच्छा हो। प्रधानमन्त्रीको यो कदमले चाहिँ दरबारियाहरूलाई अथवा हिजोको राज संस्थावादीहरूलाई मद्दत पुगेको छ? छैन, के थाहा छैन। त्यो पनि छैन। के उनीहरूलाई के मतलब छ? प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गरेर राज संस्था स्थापित हुन्छ? राज संस्था तपाईँ कसले स्थापित गर्ने? नेपाली जनताले स्थापित गर्ने हो कि प्रतिनिधि सभाले स्थापित गर्ने हो कि तपाईँको चाहिँ नि ओलीजीले स्थापित गर्ने हो कि कसले स्थापित गर्ने हो? यो अहिले प्रतिनिधि सभा चाहिँ तपाईँको चाहिँ यसरी विश्लेषण गर्नुहोस् न। राज संस्था स्थापित हुने
तत्त्वहरूको 1, 2, 3 लिस्ट बनाउनुहोस्। कतिवटा आउँदो रहेछ संस्थाहरू? आउँदैन, गफ गरेर हुन्छ त्यत्तिकै। त्यसो भए यो 47 सालको संविधान पुनर्स्थापित गर्ने कोसिस हो भनेर किन मानिसहरू त्यो भनिरहन्छन्? तपाईँको चाहिँ अब अर्को 47 साल आउँदाखेरि पनि तपाईँ त्यही भनिराख्छन्, यो 2047 सालकै संविधान राम्रो थियो भनिराख्छन्। यो 2147 मा पुग्दाखेरि पनि भन्छन् मरेको छोरो त चाहिँ तपाईँको दाजुले मान्नुहुन्छ, मेरो छोरो त एकदम भगवान् विष्णु जस्तै थियो, आँखा राम्रो थियो, आँखा राम्रो थियो, कल्पना आउँदो थियो त्यसको मुहार भन्छ, तर बिउतिँदैन। एउटा ढुक्क देखिनु भयो तपाईँ। तर धेरै मानिसहरू चर्चा गर्छु कि अहिलेको व्यवस्था, अहिलेको नेताहरू, अहिलेको चरित्र र पात्र प्रवृत्ति हेर्दाखेरि अब चाहिँ हामीलाई एउटा स्पेस चाहियो। के छ भने पोलिटिकल साइन्सको चाहिँ अध्ययन गर्ने मान्छेहरू छैनन् यहाँ। अहिले पोलिटिकल साइन्टिस्टहरू तपाईँको त भन्नुहोस् ल, तपाईँ अहिले बोलाएर कृष्ण खनालजीलाई सोध्नुहोस् कतिजनाले उहाँसँग कन्सल्टेसन गर्नुहुन्छ। कृष्ण खनाल भनेको एउटा चाहिँ प्रखर बुद्धिजीवी हो, देशले चाहिँ खोजेको जस्तो एनालिस्ट हो, पोलिटिकल एनालिस्ट। उसो बोलाएर कतिजनाले चाहिँ तपाईँको यहाँ चाहिँ कुरा गर्छन् होला, कसैले गर्दैन। यहाँको पोलिटिकल मान्छेहरूको चाहिँ नि बौद्धिक चाहिँ तपाईँको चाहिँ नि काम, बौद्धिक लेखापढी भन्नुहोस् न कति हुन्छ यिनीहरूको? के यिनीहरूको चाहिँ नि तपाईँको पहिलो लिमिटेसन पनि पावर, दोस्रो लिमिटेसन पनि पावर, तेस्रो लिमिटेसन पनि पावर, बाई हुक्स एन्ड क्रुक्स पावर बुझाउँ। अब अहिले सारा चाहिँ नि तपाईँको चाहिँ नि फोर्सेस, पोलिटिकल फोर्सेसहरू प्रतिगमनका विरुद्धको आन्दोलनमा लागेका छन्। नेपाली काङ्ग्रेस जस्तो चाहिँ नि डेमोक्रेटिक फोर्सको सभापति घ तेरेर बसिराख्नु भएको छ। यसरी हिँड्छ नि घ तेरेर, यहाँ 2 आउँछ कि 3 आउँछ भनेर बसिराख्नु भएको छ। तपाईँ प्रतिगमनको आन्दोलन सँगसँगै चुनावको अभियान पनि गर्न सक्नुहुन्छ नि, त्यो पर्खेर बसिराख्नुपर्छ। तपाईँलाई लाग्छ वैशाख 17 गते चुनाव हुन्छ? तपाईँलाई लाग्दैन? मलाई लाग्दैन। म त भोजराज पोखरेलजीको त्यो विश्लेषणसँग सहमत छु। तर एउटा बाध्यता के छ भने असारभित्र त अर्को संसद हामीलाई जरुरी पर्छ, संविधानले त्यही भन्छ। चाहिँदैन, संवैधानिक भ्याकुम हुन्छ नि। फेरि के भ्याकुम हुन्छ? 6 महिनाभित्र संसद आइसक्ने परिकल्पना गरेको छ संविधानले विघटनको। विघटनै तपाईँको चाहिँ नहुने ठाउँमा चाहिँ संसद विघटन भयो अब के परिकल्पना गर्छ संविधानले? तपाईँलाई लाग्छ पुनर्स्थापना हुन्छ? मलाई त्यो पनि लाग्दैन। पुनर्स्थापना भनेको मेरो अधिकार होइन, म जनताले पुनर्स्थापना हुनुपर्छ भन्ने हो। पुनर्स्थापना गर्ने हुन्छ हुँदैन भनेर केलाउने काम संविधानविदहरूको, न्यायाधीशहरूको। एउटा मात्रै न्यायाधीशको मनमा चोर पस्यो भने पनि चाहिँ तपाईँको चाहिँ पुनर्स्थापना अथवा विस्थापना तपाईँको चाहिँ नि अस्वीकृत हुनसक्छ। दुवै अर्थमा हामीलाई घाटा छ नि। चुनावमा जाँदाखेरि पनि, संसदको पुनर्स्थापना हुँदाखेरि पनि। पुनर्स्थापना हुँदा चुनावमा त तपाईँको अहिले तत्काल चुनावमा जानै सक्दैन। होइन, पुनर्स्थापना संसदको पुनर्स्थापना भएन भने आन्दोलन चर्किन्छ। तपाईँको त्यो आन्दोलन पुनर्स्थापना हुँदा पनि हर्स ट्रेडिङ हुन्छ नि त। तपाईँको पुनर्स्थापना हुँदा हर्स ट्रेडिङ सस्ट्रेडिङ केही हुँदैन, बेकारको कुरा हो त्यो। त्यो चाहिँ नि हाउजी हो है, आफ्नो लाइनमा सबै बस्छन्। एउटा सरकार निक्लिन्छ, ननिक्लिने होइन। पुनर्स्थापना भयो भने राम्रैसित निक्लिन्छ। तर पुनर्स्थापना भएन भने तपाईँले भन्ठान्नु भएको छ चुनाव सहज हुन्छ, छोड्छ। पोलिटिकल फोर्सेसहरूले छोड्छन्, खेलाडीहरूले छोड्छन्। तपाईँले अघि भर्खर मसँग भन्नुभयो कि बुटोलमा त्यत्रो रेन ठुलो फौज थियो, जो विशाल जनता थियो होइन, त्यो विशाल जनताले छोड्ला। तर त्यसको काउन्टरमा प्रधानमन्त्रीले फेरि प्रधानमन्त्री टार्गेट हेर्नुहोस् न, 2 लाख। प्रधानमन्त्री 2 लाख भने काठमाडौँमा केही पनि होइन। काठमाडौँमा तपाईँ एउटा ढुक्क हुनुहोस्, 2 लाख अट्ने ठाउँै छैन। 2 लाख मान्छे काठमाडौँमा आयो भने छ्यालब्याल हुन्छ। यो तपाईँको कुनै पनि सडकबाट मोटरसाइकल पनि हिँड्न सक्दैन। तपाईँको अब त पहिला त चाहिँ तपाईँको चाहिँ नि खुला मञ्चमा चाहिँ 50,000 मान्छे अट्थ्यो हेर्नुहोस्, त्यसको कपासिटी हो 50,000। यहाँ त के भने 2 लाख 3 लाख भनेर हाँक्दै हुन्छ क्या, हाँकेर हुने हो र। 2 लाख मान्छे यति मान्छे हुन्छन्? 2 लाख भनेको थोरै मान्छे हुन्छ यार। भनेपछि त्यो जुन फौज, जुन भिड देखिएको छ अहिले चाहिँ
विघटनको विपक्षमा त्यसै छाड्दैन भन्ने तपाईँलाई लागिरहेको छाड्छ। त्यसले के गर्छ त? भिड त हामी कहाँ निरन्तर आन्दोलन, हिजो चाहिँ तपाईँको चाहिँ निरन्तर आन्दोलन ज्ञानेन्द्रकै कुरा गरौँ, ज्ञानेन्द्र महाराज हुनुहुन्थ्यो हो, उहाँले शासन गर्नुभयो, उहाँको शासनका विरुद्ध सानो जुलुस निक्लिँदै के भयो? गणतन्त्रको जुलुस निक्ल्यो हो। मुभमेन्टहरू कसरी डेभलप हुन्छ भन्ने कुरा पहिले पढ्नु पऱ्यो नि, जान्नु पऱ्यो नि। त्यसै हावामा कुरा गरेर त हुँदैन नि। त्यसै 2 लाख ल्याउँछु, 5 लाख ल्याउँछु, 10 लाख जति भने नि भयो नि, मैले लिएर आउँछु 10 लाख मान्छे। भिडको मनोविज्ञान पनि बुझ्नु पऱ्यो नि, भिडको मनोविज्ञान बुझ्नु पऱ्यो। अबको भिडले तपाईँले जुन भन्नुभयो नि, हिजो संवैधानिक राजा थिए, राजाले एब्सोल्युट पावर लिए, तिनलाई फ्याले, गणतन्त्र आयो। अबको भिडले के ल्याउने? हिजोको चाहिँ नि तपाईँको राजाले चाहिँ नि जुन एब्सोल्युट पावरको युज गरेका थिए, त्यो एब्सोल्युट पावरको प्रयोग चाहिँ नि अहिले प्रधानमन्त्रीले गरे। हिजोको राजाले गरेको पावरको एब्सोल्युट जुन ढङ्गले उनले पावर प्रयोग गरे, आज प्रधानमन्त्रीले त्यही गरेका छ। हिजो राजा ज्ञानेन्द्रको ठाउँमा आज प्रधानमन्त्री छन्, त्यही त देखियो। अबको भिडले त्यो एब्सोल्युट पावरलाई खोज्छ। चुनाव पर्खिँदैन, चुनाव वैशाखमा हुँदा पनि हुँदैन, गराउनु खोजेर मात्रै हुँदैन। सेटिङमा निर्वाचन आयोगमा हामीले मान्छे राखेका छौँ भनेर चाहिँ नि तपाईँको नेकपा ओली पक्षले पटक पटक भन्दै हिँडेको छ, ठाउँ ठाउँमा भन्दै हिँडेको छ, सामाजिक सञ्जालमा लेख्दै हिँडेको छ। उसका साइबर सेना भन्नेहरूले चाहिँ यो बकबक गर्दै हिँडिरहेका छन्। हेर्नुहोस्, त्यसमा कुनै शङ्का छैन। होला निर्वाचन आयोग पनि सेटिङमा गयो होला। हरेक संस्थाहरू, सरकारी संस्थाहरू, सरकारसँग एट्याच भएका संस्थाहरू सेटिङमा जान सक्छन्, तर सबै जनता सेटिङमा जान्छ। चुनावदेखि डराएर लगलगे खुट्टा कमाएको भन्ने प्रधानमन्त्री निकटका मानिसहरूको भने जे पनि भन्ने भइहाल्छ। कसैको खुट्टा कामेको छैन। त्यस भएदेखि वैशाखमा निर्वाचन हुँदैन भन्ने कुरामा तपाईँ 100% ढुक्क हुनुहुन्छ? म चुनाव हुँदैन अनि कति % भनेर म तोक्दिनँ। चुनाव भएन, वैशाखमा चुनाव हुने मैले परिस्थिति देखेको छैन। चुनाव भएन भने अहिले नै पनि चाहिँ तपाईँको अब माघ सकिन लागिसक्यो। आज कति 21, 22 कति भइसक्यो होइन। फागुन 1 महिना र चैत महिना छ तपाईँसँग, 2 महिना मात्रै छ। चुनावको पुरा तयारी गर्नुपर्छ। चुनाव गराउने भने चाहिँ तपाईँको के चाहिँ तपाईँको नेपालमा त्यत्तिकै सजिलो छ। हिजो प्रधानमन्त्रीजी त के भन्नुहुन्छ। त्यसैले मैले चाहिँ एब्सोल्युट शक्ति उहाँले लिनुभएको छ भने उहाँले भनिदिनु भयो चाहिँ हामी 3 महिनाभित्र चाहिँ सुई लगाइदिइसक्छौँ सबैलाई। चुनाव के अरे उसको कोरोना भाइरसको सुई लगाइदिइसक्छौँ भनेर भन्नुभयो। हो 3 महिनामा सबैलाई सक्नुहुन्छ। 3 महिनाभित्रमा यो जनसङ्ख्यालाई चाहिँ कोरोना भाइरसको सुई लगाउन सक्नुहुन्छ। त्यो आँट अहिले किन आयो भने अहिले त भारतले 10 लाख डोज चाहिँ नि कोरोना भाइरसको चाहिँ त्यसै गरी आकस्मिक रूपमा कसैले दिन्छ कि भन्ने आशा गरेर चाहिँ तपाईँको चाहिँ आश्वासन दिन्छ। यो वैशाखमा निर्वाचन भएन भने प्रधानमन्त्रीलाई त्यो निर्वाचनको मिति सार्ने छुट छ कि हुन्छ कि हुँदैन? अब प्रधानमन्त्री त अहिले तपाईँको जबरजस्ती प्रधानमन्त्री भएर बस्नु भएको छ, जे गर्ने नि छुट छ नि। तपाईँ के सोधेको त्यो प्रश्न? क्या यार, जे गरे नि भयो नि। अब भोलि चाहिँ गएर चाहिँ यो प्रकाश गिरी र यो किशोर नेपाल भन्ने 2जना बदमास रहेछन्, यिनीहरूलाई चाहिँ ल यो सञ्चार कर्म गर्न नपाउने गरेर चाहिँ नि एउटा जारी गरिदेऊ, एउटा सूचना जारी गरिदेऊ भन्यो भने भइगयो। के भयो तपाईँको मेरो हात काटिन्छ, के भन्छ त्यसलाई? जे गरे नि भयो भनेको मनपरी तन्त्रमा के तपाईँको भनेपछि उहाँले के गर्न पाउनुहुन्छ, के गर्न पाउनुहुन्न, के गर्नुहुन्छ, के गर्नुहुन्छ भन्ने यसको यो अनन्त भन्छ नि, अनन्त छ। यो के अनन्त छ। उहाँ डायबेटिकको पेसेन्ट हुनुहुन्छ, मजासित चाहिँ नि बद्री हलुवाईको पसलमा गएर तपाईँको जेरी सरी खाए पनि हुन्छ, के फरक पर्छ? वैशाखमा चुनाव भएन भनेदेखि प्रधानमन्त्रीको जुन सरकार, यो जुन सरकार छ, तपाईँले अहिले जुन भिडको जुन कुरा गर्दै हुनुहुन्छ त्यसको मनोविज्ञानको नि हामीले कुरा गऱ्यौँ। त्यो भिड र त्यो भिडको मनोविज्ञानले सरकारलाई स्वीकार्छ? तपाईँले एउटा कुरा मान्नुहोस्, नेपालमा चाहिँ नि तपाईँ प्रत्येक दशकमा एउटा परिवर्तन भएको छ। 7 सालमा चाहिँ ठुलो परिवर्तन भयो, आमूल परिवर्तन भन्नुहोस् त्यसलाई। 104 वर्षको जहानिया शासन समाप्त गरेर, राणाजीहरूको जहानिया शासन समाप्त गरेर शाहलाई ल्याइयो। शाहहरूलाई चाहिँ
ल तिमीहरू बसेर राज्य गरेर खाऊ भन्यो। त्यसपछि 15 सालमा चुनाव भयो। 17 सालमा राजा महेन्द्रले बिपी कोइरालालाई सक्दिए, उहाँको गभर्मेन्टलाई राजा महेन्द्रले सजाइदिनु। त्यो एउटा ठुलो चाहिँ तपाईँको घटना थियो, आघात थियो। शिशु प्रजातन्त्रमाथिको सबैभन्दा ठुलो आघात चाहिँ त्यो थियो, प्रहारै त्यही थियो। त्यसपछि चाहिँ तपाईँको चाहिँ 27 सालतिर पनि तपाईँको चाहिँ विद्यार्थी आन्दोलनहरू भयो, नेपाल विद्यार्थी सङ्घको गठन भयो। भने मतलब डेमोक्रेटिक सङ्घर्षको चाहिँ बाटोहरू बढिरहेको थियो। त्यसपछि 10 वर्षपछि जनमत सङ्ग्रह भयो, निर्दल लड्छौ कि बहुदल लड्छौ भनेर राजाले चोइस दिए। त्यसको 10 वर्षपछि 47 सालमा चाहिँ राष्ट्रिय जनआन्दोलन भयो पहिलो। हो, पक्का हो नि? पक्का हो। तर त्यसले ठुलो परिवर्तन पनि गर्यो। त्यसले ठुलो परिवर्तन लिएर आयो। त्यो ठुलो परिवर्तन के लिएर आयो भनेदेखि 15 सालको चाहिँ व्यवस्थालाई चाहिँ तपाईँको अलिकति बलियो बनाएर ल्याएर दियो। त्यसपछि 57 साल आयो। राजा पनि आए, माओवादी पनि आए। 52 सालदेखिका माओवादीहरू 57 सालमा तपाईँको चाहिँ एकदम युवक भएर आइसक्यो, तन्नेरी भएर आइसकेका थिए। त्यसपछि कसैले पनि त्यतिखेरको अखबारहरू तपाईँले हेर्नुभयो भने कसैले पनि माओवादी र अरू शक्तिहरूको बिचमा मेलमिलाप हुन्छ भनेर भनेका थिएनन्, लेखाएको थिएनन्। तर माओवादी र तपाईँको 7 दलको चाहिँ 8 दलको बिचमा, शेरबहादुरको दलको दलको पनि कुरा गरौँ, 8 दलको बिचमा हातेमालो भयो। 62-63को आन्दोलन भयो। त्यसपछि तपाईँको त्यो आन्दोलनले गणतन्त्र स्थापित गर्यो। बल्ल 74 सालमा आएर चाहिँ तपाईँको अर्को तोफान आयो र संविधान बन्यो। 10 वर्ष हो। अब हिसाब गर्नु। अब 10 वर्षको कोर्स पुरा भयो। अब 10 वर्षको कोर्स पुरा भयो। अब के यो पानी खानु? अब यो हरेक 10 वर्षले जस्तो यहाँसम्मको 7देखि 17मा त प्रजातन्त्र अब एउटा तपाईँको अबको उथल पुथलले के गर्छ तपाईँ सोच्नुहोस् न। त्यही त के गर्ला? अघि हामीले भिडको मनोविज्ञानको नि कुरा गऱ्यौँ नि, यसैलाई यहाँ ल्याएर अब यो के गर्छ भनेदेखि चाहिँ तपाईँको चाहिँ नि अब ओलीजीको चाहिँ नि अति चातुर्यपूर्ण यो कदमलाई तपाईँको फेल गर्छ, ढिलो चाँडो फेल हुन्छ। यो ओलीजीले अहिले चाहिँ तपाईँको गराएको चुनाव त गराउने चुनाव भने त चाहिँ नि महाराज ज्ञानेन्द्रले गराउँछु भनेको चुनाव जस्तै हो, त्यस्तै हुन्छ। 10 वर्षको जुन साइकलको तपाईँले जुन यत्रो लामो पोलिटिकल हिस्ट्रीलाई ट्याक्क संक्षेपीकरण गरिदिनु भएको थियो नि, अबको यो आन्दोलनले केपी ओलीलाई हटाएर अथवा यो सरकार हटाएर अर्को ल्याउने, केपी ओलीलाई हटाएर त्यो सरकार लिएर आएर त अब समस्या समाधान हुँदैन। सरकारको यो सेटअप जुन छ, यो गणतन्त्र तपाईँको चाहिँ नि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जुन सेटअप छ त्यसलाई बलियो बनाउनु पर्यो। या त चाहिँ तपाईँको ओलीजीले त के गरिदिनु भयो भने यसको आत्मालाई, यो संविधानको आत्मालाई नै चाहिँ तपाईँले चाहिँ नि निमोट्ने काम गर्नुभयो। प्रधानमन्त्री संहिता चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्री ओलीलाई फाल्नको लागि यत्रो भिड जम्मा हुनुपर्छ र? यो प्रधानमन्त्री ओलीको कुरो होइन नि, यो त चाहिँ तपाईँको बहुमत प्राप्त संसदले 2/3 बहुमतले चाहिँ निर्वाचित भएको प्रधानमन्त्रीको कुरा परिहाल्छ। त्यसो भए अबको आन्दोलन भनेको त्यतातर्फ केन्द्रित हुन्छ। अब त्यतातर्फ केन्द्रित हुन्छ। अब सडक अलि तातिन्छ। त्यो ओली भनेर तपाईँ एउटा व्यक्तिलाई नलिनुहोस्, होइन। तर एउटा प्रवृत्ति हो। मैले उहाँ निर्वाचित सरकार हो नि त। निर्वाचित मात्रै होइन, 2/3 बहुमतले निर्वाचित। नबिर्सनुहोस्, यो एउटा फ्रेजलाई नबिर्सनुहोस्। तपाईँको चाहिँ नि यो धर्मगला गीता पाठ गर्दाखेरि चाहिँ तपाईँको चाहिँ जीवन सफल हुन्छ नि, 2/3 चाहिँ छाड्नु भएन। 2/3 चाहिँ तपाईँ नछाड्नु। 2/3 बहुमतले जितको। अब फेरि किन चाहिँ तपाईँले उहाँले विघटन गर्नुभएको थाहा छ? 2/3 बहुमत लिएर आएर शासन गर्नलाई। यो 2/3 अर्काको भयो, उहाँको भनाइअनुसार। अब उहाँले आफ्नै 2/3 लिएर उनलाई यो गर्नुभएको भनेपछि अब तपाईँ आफै यसलाई एनालाइज गर्नुहोस्, आफै बुझ्नुहोस्। उहाँ चाहिँ नि उहाँको मोह, उहाँ कुन मोहको जालोभित्र हुनुहुन्छ
उहाँमा कुन किसिमको चाहिँ त्यो हालात छ? यसमा इगो मिसिया छ कि छैन? मोहमा इगो मिसिया छ कि छैन? इगो नभए त मोह नै हुँदैन। आफूलाई राम्रो बने त्यो इगोले यता प्रचण्डजीहरूलाई के असर गर्छ? यता भूकम्प कस्तो जान्छ? जाँदैन भूकम्प। राजनीतिक रूपमा जुन अहिले चर्चा चलिरहेका छन् तपाईँले अहिले चाहिँ तपाईँको राजनीतिक रूपमा अहिले चाहिँ तपाईँको चाहिँ नि जुन हस्तक्षेपको चाहिँ सम्भावनाहरू तपाईँले देख्नु भएको छ, म पटक्कै त्यो सम्भावना देख्दिनँ अहिले चाहिँ नि तपाईँको कसैले चाहिँ तपाईँलाई हिन्दुत्वको चाहिँ नि थियोरी पनि दिँदैन, कसैले चाहिँ तपाईँको चाहिँ नि अरू कुराहरू पनि दिँदैन। अहिले शान्त नै हुन्छ वातावरण। यो संसद विघटन प्रधानमन्त्रीको एक्लैको कदम हो यो? नहोला। यदि त्यसमा कुनै पक्ष जोडिएको छ भित्री बाहिरी नहोला त उहाँले चाहिँ तपाईँको यो पनि होइन, कहिलेकाहीँ के हुन्छ भन्नु होला भने चिठी एउटा लेख्नुहुन्छ, तपाईँले चिठी एउटा लेख्नुहुन्छ, त्यसको भाव एउटा हुन्छ, भाषा अर्कै हुन्छ क्या, जस्तो पर्या होला ओलीजीलाई। बडा गहिरो कुरा गर्नु हो छैन तपाईँको यो कसैलाई, तपाईँको इन्डियालाई, चाइनालाई अथवा अमेरिकालाई अथवा पाकिस्तानलाई कसैलाई पनि म चाहिँ तपाईँको यसमा चाहिँ इन्भल्भ गर्ने दोष दिने पक्षमा छैन। हेर्नुहोस्, अहिलेसम्म त्यो सिनारियो देखिएको पनि छैन, त्यसो गर्नु पनि हुँदैन, त्यो राम्रो होइन। हामीले हाम्रो एउटा चाहिँ तपाईँको के छ भन्नु होला भने हामीले सोचा चाहिँ के छ भने भारतमा चाहिँ बिजेपी छ, हिन्दुत्व छ, त्यस बेलाले नेपालमा हिन्दुत्व इम्पोज गर्छ भने उसले आफ्नै देशमा हिन्दुत्व इम्पोज गरिहाल्छ, तपाईँको देशमा किन गर्न आउँछ? एउटा कुरा त्यो छ। होला अब तपाईँको चाहिँ नि इन्डियन अमेरिकन एक्सिसको कुरा होला, डेभलपमेन्टका कुरा होलान्, प्रभाव बढाउने कुरा होलान्, ती चाहिँ नि बेग्लै कुरा हो। त्यस कारणले तर यसमा कुनै अर्को पक्ष जोडिएको छ, ठिकै छ, यसमा होला धेरै पक्षहरू जोडिएका होला। यस्तो होला नि, तपाईँको चिठी आयो, ओलीजीले चाहिँ नि चिठीको चाहिँ नि तपाईँको चाहिँ नि लेटरको चाहिँ नि स्पिरिट, लेटर एन्ड स्पिरिट पढ्नु भएन, भावना मात्रै पढ्नु। यसलाई सोझै भनौँ न, यो संविधान जसको मद्दतमा आयो नि तिनीहरूले यसलाई जोगाउने गरिराख्छन् कि सरकारको विस्थापन मात्रैमा अहिलेको एजेन्डा सकिन्छ? यो संविधान कसको मद्दतमा आयो भन्ने कुरै मलाई थाहा छैन। म त नेपाली जनताले बनाएको संविधान भन्छु। यो संविधान बनाउँदाखेरि ओलीजी हुनुहुन्छ, भारतले रिजर्भ राखेको कुरा त थाहा छ नि? थाहा छ, त्यो त रिजर्भ त अहिले पनि रिजर्भ छैन। उसलाई अहिले पनि रिजर्भ नै छैन, खोला छैन त, उसलाई त रुचेको छैन होला नि त यो संविधान। उसले नरुचेर के भन्छ? तपाईँलाई रुचा छैन? प्रश्न त्यो हो। भारतको संविधान मलाई रुचा छैन अथवा चीनको संविधान मलाई रुचा छैन, के गर्नु? ऊ त यहाँको ठुलो क्षेत्रीय, ऊ त ठुलो क्षेत्रीय शक्ति हो नि, प्रभाव पार्न सक्ने। हाम्रो पनि तपाईँको चाहिँ नेसनल आइडेन्टिटी छ नि, प्रभाव पार्न सक्ने क्षमता छ। हामी प्रभाव पार्न सक्ने क्षमता राख्दैनौँ नि? राख्छौँ कि? भारतले चाहँदै मेरो संविधानको विस्थापन हुँदैन? हुँदैन। भारतले चाहँदा नेपालको भारतले यो संविधानको विस्थापन चाहिरहेको जस्तो लाग्छ तपाईँलाई? मलाई लाग्दैन। यो सरकारको विस्थापन चाहिँ भारतले चाहिँ नि तपाईँको विसफुल थिङ्किङ गरे होला कि चाहिँ नि यो संविधानमा अलिकति करेक्सन्सहरू भइदिए राम्रो हुन्थ्यो भनेर सोच्या होला, विस्थापन सोच्या छैन। यो सरकारको मात्र विस्थापन सोचेको उसले यो सरकारको पनि विस्थापन खोजेको छैन। उसलाई त के ओलीजीले चाहिँ तपाईँको चाहिँ नि सबै सिधाइदिनु भयो, यदि नसिद्ध्या भए हुन्थ्यो भनेर पनि त सोध्या होला नि। किन तपाईँलाई के लाग्यो 10 लाख खोप दियो भन्दैमा चाहिँ भारत सरकार ओलीतिर गयो भन्नु के खोज्नु भएको? खोप त्यसै त दिएन होला, उसैलाई हाहाकार छ, हामीलाई किन दियो त? त्यो त दिइहाल्छ नि, असल छिमेकी भने त्यही त हो। यहाँ 2 दिन अघिसम्म थाहा थिएन, बनाएको छ। तपाईँ अक्सफोर्डमा चाहिँ अस्तिसम्म हाम्रो परराष्ट्र मन्त्री दिल्ली जाँदासम्म थाहा छैन कि 10 लाख खोप आउँदैछ भनेर। उहाँले त परराष्ट्र मन्त्रीबाट राजीनामा दिनु पर्थ्यो मेरो विचारमा। त्यस्तो कुरो पनि थाहा नपाउने मान्छेले राजीनामा दिनुपर्छ। त्यो त हामीलाई त सबैलाई थाहा थियो। त्यो तपाईँको त्यो दिनदिनै चाहिँ त्यो कोरोना भाइरसको प्रेस कन्फरेन्स गर्नेलाई त्यो प्रवक्तालाई पनि थाहा थियो होला। त्यो कुरा होइन, त्यो जबरजस्ती कुरा गर्ने कुरा भयो। हेर्नुहोस्, भारतलाई तपाईँले जबरजस्ती किन तानेर ल्याउनु? त्यसमा त्यसो भए एक थरी मानिसहरू जो भन्छन्, म टुङ्ग्याएँ अन्त्यमै,
यो सरकारको विस्थापन होइन, यो व्यवस्थाकै विस्थापनमा गएर टुङ्गिन्छ यो कुरो भनेर जो मानिसहरू भनिरहेका छन् त्यो पनि अर्को स्फूर्ति किन यति मात्रै व्यवस्था टुङ्गिएर कुन व्यवस्था आउने? अब पछाडि फर्किने? यो अघि तपाईँको जुन 10 वर्षको ट्र्याक थियो नि त्यो ट्र्याक यहाँ आएर अब चाहिँ मान्छे चाहिँ तपाईँ पछाडि फर्किन्छ। फर्किएर देख्नुहुन्छ हामी 97 सालमा जाने अब 47 मा त सानो अहिले त शहीद सप्ताह भर्खर सिद्धियो, 16 गते माघ 16 गते सिद्धियो। 47 मा फर्किन सक्छौँ कि सक्दैन? हामी किन फर्किने 47 मा? 30 वर्ष पछाडि फर्किन्छ मान्छे अग्रगामी हो कि पश्चगामी हो त्यो भन्नुहोस् मलाई पहिले। अग्रगामी हो नि, स्वभावैले प्रोग्रेसिभ हो कि हैन? स्वभावैले अग्रगामी हुन्छ, समयको गति पनि अगाडि जान्छ। हामी 10 वर्ष अगाडि पो जान्छौँ कि योभन्दा बेटरमेन्टको लागि पो जान्छौँ कि? तर परिवर्तन निश्चित छ। यो 10 वर्षको उचाइ परिवर्तन त भइ नै सक्यो नि। तपाईँको यत्रो ठुलो परिवर्तन भयो, हाहाकार भइरहेको छ। हेर्नुहोस् संविधानलाई चाहिँ तपाईँको चाहिँ निमोठेर फालिदिनु भयो ओलीजी। अब के गर्नुहुन्छ तपाईँ केही गर्नै सक्नुहुन्न, तपाईँसँग केही अधिकारै छैन। उहाँ भन्नुहुन्छ म त छोडिदिनु यो कुर्सी। अब जे गर्छ बहुमतको प्रधान, अब जे गर्छ त्यसपछि सडकले गर्छ। त्यसपछि अब गर्न त सडकले पर्छ, जनताले गर्नुपर्छ। सडक भनेको जनता हो, जनताले गर्छ, अरू कसले गर्छ? तर सडकमा आउनेहरूको अनुहार हेरेर पनि मान्छेहरू उत्साहित छैनन् नि, होइन? यिनीहरू त सडकमा आउने पनि ती उत्साहित नहुने मान्छे नै आउने त हो नि। तपाईँको अनुहार देखेर उत्साहित जो पत्रकारहरू अरू साथी पत्रकारहरू उत्साहित नहोला। यो प्रकाश गिरीजीले सधैँभरि यो टक सो चलाउँछन्, बडा राम्रो हुनुहुन्छ उहाँ भनेर भन्लान्, उनीहरूको ईर्ष्या पनि होला। त्यस्तै त हो नि, सबै त त्यही मान्छे हुन्। अनुहार तपाईँको चाहिँ देख्न नचाहने मान्छे पनि जुलुसमै हुन्छन् के। हस्, तपाईँलाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शकबिन, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ वरिष्ठ पत्रकार किशोर नेपालसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। एसटिभी च्याटबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।